यता हाम्रो किचन भित्र नूतन बहिनी कुमारी दिदी सविता दिदी र जस्मी बुहारी अनि सन्त दाई उहाँहरु सबै खटिराख्नु भएको छ र यो स्टेजमा हाम्रो ब्यानर झुन्डाउने कार्यक्रम हुँदैछ जसमा हाम्रो मनजी हाम्रो सुशी भदा त्यहाँ गजिदै हामी सबैजना र यता फोटो खिच्ने कार्यक्रमहरू पनि हुँदैछ भाइ दुई चार शब्द जाओस् न भाइको चाहिँ ल सबैजना नमस्ते यस हाम्रो चाहिँ यो थकाली भन्साघरदेखि खाना आएको हामी चाहिँ अब जसले जसरी अर्डर गर्छ त्यसरी नै हामीले सामान गर्छ यस हो तपाईँले जे चाहिन्छ त्यो चाहिँ हामीले बनाएर दिनुसक्छ आज चाहिँ हाम्रो फ्राई चिउरा छ हो अनि आलु थाम छ यो भेज समस्या छ भेजिटेरियन लागि हुन्छ होइन पुर्सानी किलो खानेहरूलाई यसलाई चाहिँ गर्नु होला भन्छ अनि त्यसपछि हामी चाहिँ चिकन रिन्छ ताजा एकदम ताजा हो सबै खाने कुरा चाहिँ आज नै बन्छ आज नै बनेर दिन सक्छौँ पहिला बनाएर हाम्रो त्यस्तो खाने आज नै हाम्रो चाहिँ यो चाहिँ ल्याम्पुट हो अनि हाम्रो चमेक चढी छ यो चाहिँ अहिलेको स्टाइलहरूको लागि मात्र हो पछि चाहिँ खाना आउँछ
لا Hello guys, look, come on, say happy Losar. Happy Losar. Amro aaja ko bishesh atithi, Kamala didi, Roshan bhai, ra aaja ko yo Losar karyakram ko adhyakshata grahan garidinu bhayeko hamro Prem Kaji dai, hajurharu tin jana agadi aidinu hola deep prajwalan ko lagi. Pani badhaidinu hola. Thank you.
धेरै धेरै धन्यवाद छ आजको कार्यक्रम सञ्चालक ज्यू कृष्ण गुरुङ भाइलाई र उपस्थित आजको यस कार्यक्रमको अध्यक्षता गर्नुहुने पूर्वीतमो परिवारको अग्रज प्रेम काजी दाई त्यसै गरी इस्ट लन्डन नेपलिज कमिटीको अध्यक्ष ज्यू रोशन भान्जा त्यसै गरी इस्ट लन्डन नेपलिज वुमेन कमिटीका अध्यक्ष ज्यू कमला दिदी र त्यसै गरी नेपालबाट युके भ्रमणमा रहनुभएका चर्चित लोकदोहोरी गायक चिज गुरुङ भाइ र जति पनि हाम्रो समाजबाट आज हाम्रो निमन्त्रणलाई स्वीकार पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू साथै अन्य ठाउँहरूबाट पाल्नुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई एकमुष्टमा नमस्ते अनि च्याजलो र यहाँलाई विदित भएको कुरा भर्खरै मात्र तमु ल्होसार अनि अङ्ग्रेजी नयाँ वर्ष 2024 सुरु भएको छ यो शुभ अवसरमा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सुख शान्ति अनि समृद्धिको कामना व्यक्त गर्न चाहन्छु र हुन त यहाँ सबैलाई थाहा नै छ त्यही पनि आज म ल्होसारको बारेमा अलिकति जानकारी दिन चाहे ल्होसार अथवा ल्होछारको मतलब चाहिँ ल्हो भन्नाले वर्ग छार अथवा सार भन्नाले परिवर्तन हुने र तमुहरूको जुन ल्होछार छ यो चाइनिज न्यु इयर साथै हाम्रो पहाडी भेगमा बस्ने जातिहरू जुन शेर्पा तामाङ र आदि जातिहरूसँगको ल्होसारसँग पनि मिल्छ नयाँ वर्षसँग मिल्छ र सिर्फ समय मात्रै केही अगाडि पछाडि हो र हामीले यो वर्गलाई चाहिँ नि हाम्रो गाउँघर वरिपरि रहेको जीवजन्तु जनावरहरूको नामले पुकारिन्छ यस वर्ष हामीले गएको वर्ष हामीले बिरालो वर्गलाई विदाई गर्दै गिद्ध वर्गलाई हामीले स्वागत गरेका छौँ र मलाई जानकारी भएअनुसार म सानोमा बाल्य अवस्थादेखि आजको समयसम्म हामी बाल्य अवस्थामा गाउँमा हुँदाखेरि चाहिँ गाउँघरमा स्योकी खाने भन्थ्यौँ हामीले स्योकी भनेको वनभोज खाने हरेक घरबाट चाहिँ नि मिठो मिठो कुराहरू बनाएर अथवा खानाहरू लिएर एउटा गाउँको पायो पर्ने ठाउँमा चौतारीको नजिक अथवा कुवाको नजिक त्यहाँ जम्मा भएर वनभोज खाने गर्थ्यौँ र एक आपसमा शुभकामना आदान प्रदान गर्ने रमाइलो गरेर मनाउँथ्यो भने आजभोलि सहरतिर तपाईँहरू फेसबुक मिडिया मार्फत तपाईँ देख्न सक्नुहुन्छ इभन बेलायततिर कम्युनिटी हलतिर हामी मनाइरहेको देख्छौँ त्यसै गरी विशेष गरेर पुष पन्ध्रको दिन हिजो थियो जसको जुन दिनमा चाहिँ गुम्बा अनि अरू ठाउँहरूमा गुरुङको पुरोहित लामाहरू पछि घ्याप्रेहटबाट उहाँहरूले आशीर्वाद दिनुहुन्छ र विशेष गरेर जसको ल्हो आएको छ त्यो ल्हो भनेको चाहिँ वर्ग आएको छ त्यस वर्गलाई चाहिँ नि रूपमा लगाइदिने एउटा धागो लेडिजलाई हो भने सातवटा जेन्ट्सलाई हो भने नौवटा गाँठो बनाएर धागो लगाइदिन्छ र यदि कुनै लामाहरू पछि क्याबिनेटहरू पुरोहितहरू छैन भने आफ्नो घरको सिनियरले जुन ल्हो आएको सदस्यलाई रूपमा लगाएर आशीर्वाद दिने गर्दछ र जसले गर्दाखेरि एउटा ग्रह जाने र आगामी दिनहरूमा राम्रो हुन्छ भन्ने चलन हामीले विश्वास गर्दै आएका छौँ र यति भन्दै आजको यो कार्यक्रममा तपाईँहरू हामीलाई एकदमै माया साथ दिएर आउनु भएको छ तपाईँहरूले पुनः एकपटक धेरै धेरै स्वागतम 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 भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु धन्यवाद थ्याङ्क यू सो मच यति भन्न चाहन्छु कि जुन हिसाबले हामी यस इस्ट लन्डन कम्युनिटीमा हामी बसेका छौँ जातपात अथवा केही पनि हामी नगर हामी एकजुट भएर बसेका छौँ यस्तो चाहिँ सायद विरलै देख्न पाइन्छ अरू कम्युनिटीमा त्यसको लागि म यहाँ सबैजनालाई इस्ट लन्डन कम्युनिटीको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसको लागि म यहाँ पाल्नुभएका सबैजनालाई
हृदयदेखि नै नमन गर्दै यस लोसारको कार्यक्रममा पाल्नु भएका सबै सबैजनाले चाहिँ अब राम्रोसँग रमाइलो गर्नुहोस् भन्दै म यति यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद यति मिठो शब्दको लागि र पुनः यो लोसारको शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि आदरणीय कमला दिदी नेपाल मुन कम्युनिटीबाट हुनुहुन्छ उहाँ दिदी चाहिँ अध्यक्ष कृपया ताली बजाइदिनु होला दिदीको लागि। यहाँ उपस्थित हुनुभएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनि सर्वप्रथम मलाई निमन्त्रण गर्नुभएका र समाजलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि साथै म लगतै हाम्रो वुमेन्स कम्युनिटीको तर्फबाट तबुहरूको पहाड चाड लोसार साथै 2024 नयाँ वर्षको तपाईँहरूको सुख समृद्धि प्रगतिको शुभकामना गर्न चाहन्छु। यति नै शुभकामना यो चाहिँ हाम्रो चाहिँ के हो भने नयाँ गाउँमा नयाँ घरमा आउने हाम्रो नानीहरू चित्रकला बहिनीको बहिनी बिमला बहिनीको मैले हाम्रो चाहिँ यो एउटा वर्ग चक्र हो यो घुमिराखेको हुन्छ। अब जस्तै अहिले चाहिँ यो लास्ट गएको वर्ष चाहिँ बिरालो वर्ग थियो भने यो वर्ष चाहिँ हाम्रो गरुड वर्ग हो गिद्ध वर्ग अथवा गरुड वर्ग। ताली बजाइदिनु होला हाम्रो बहिनीको लागि कृष्ण गुरुङ कृष्ण गुरुङ स्टेजमा हालिदिनु होला मेरो जेठो मेरो जेठी छोरी ठुलो छोरी ठुलो छोरीले चाहिँ मास्टर डिग्री युएएल आर्किटेक्चरल ग्राफिक डिजाइनमा भर्खरै मास्टर गरेको हो। ताली बजाइदिनु होला कृष्ण गुरुङ भान्जीलाई धेरै धेरै बधाई छ। कृष्ण गुरुङ सिसिएसी वार्किङ अफ स्कुलबाट मेरो यो सानो कान्छी छोरी त्यस्तै निशा राणा ब्याचलर अफ साइन्स इन उत्तीर्ण गर्नुभएको छ। त्यस्तै जस्मिना गुरुङ छोरी मास्टर अफ साइन्स इन हेल्थ साइकोलोजी युनिभर्सिटी अफ वेस्ट मिनिस्टर जस्मिना छोरी। त्यस्तै जसिका गुरुङ बिएससी इन डायग्नोस्टिक रेडियोग्राफी सेन्ट जोर्ज अफ युनिभर्सिटी अफ लन्डन। जसमिता जसिता दुवैजनालाई पनि धेरै धेरै बधाई। त्यस्तै रोहित गुरुङ ब्याचलर इन कम्प्युटर साइन्स किङ्स्टन युनिभर्सिटी लन्डन। हाम्रो भविष्यको कर्णधारहरू उहाँहरू चाहिँ सायद पार्टीमा धेरै पार्टीमा आइराख्नुहुँदा हाम्रो सुख स्वर्गीयको छोरा र छोरी हो मैले पनि बाटोमा भेटेँ भने चिन्दिनँ अबदेखि चाहिँ चिन्छु होला एउटा ग्रुप फोटो खिचिनु होला। यी पुरस्कारहरू दिने क्रम छ हिस्की जेडी हिस्की सन्तोष गुरुङ आज उहाँहरू चाहिँ आफ्नो पारिवारिक एउटा हाम्रो सानो एउटा पारिवारिक कारणले उहाँ चाहिँ आफ्नो भएको छैन हाम्रो सन्तोष भाइको परिवार हामी अर्को वर्ष आजको अर्को वर्ष हामी सबै हिँड्नेछौँ र त्यस्तै टेबल क्लोथ यो जति पनि हामी टेबल क्लोथ हामीले यो देखिरहेको छौँ यो अगाडिको रोमा र सबै रोमा यो चाहिँ निम्बाले आएर हाम्रो श्रीमती दिदी स्पोन्सर भएको सबै र लोसारले हामी अहिले पछि हामी काट्नेछौँ त्यो चाहिँ सविता दिदीले स्पोन्सर गर्नुभएको हो। त्यस्तै अन्जु बहिनीले 40 पाउन्ड स्पोन्सर गर्नुभएको छ। त्यस्तै रिन राई अनि हाम्रो नानीजीले आजको यो सुन्दर ब्यानरको लागि चाहिँ स्पोन्सर गर्नुभएको छ। यो ब्यानरको प्राइस चाहिँ हामीलाई 250 पाउन्ड हो उहाँ दुईजना मिलेर स्पोन्सर गर्नुभएको छ उहाँहरू सबैलाई धन्यवाद। त्यस्तै सुशील र सुभाष गुरुङबाट 50 पाउन्ड स्पोन्सर गर्नुभएको छ र मेरो ससुरामान मन कुमार गुरुङ र लिला माइजीबाट 50 पाउन्ड। त्यस्तै आज यहाँ सम्पूर्ण स्पोन्सर दाताहरूलाई म हाम्रो पूर्वीमाञ्चल कम्पनीबाट हृदयबाट धन्यवाद दिन चाहन्छु र तपाईँहरूको स्पोन्सर बिना हाम्रो यो कार्यक्रम
Thank you.
نعم، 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 نع
जीवबाट पछ्यौरी लगाएर उहाँलाई एउटा सम्मान साथै अब एउटा यो चिनोको सानो चिनो सालिधान लागो सालिधानको परालले धर्मशाला झाको तिमी काको काको हामी काको काको घुम्दै आउँदा यसै लन्डनमा ठाकराकै सँगले ठाकराकै भेट भएको गाईले खान्छ हरियो घाँस भैँसी के खान्छ र गाईले खान्छ हरियो घाँस भैँसी के खान्छ र एउटा केटी फकाइदेऊ न तिम्रो के जान्छ र बाबा तिम्रो के जान्छ र नमस्ते खै त हल्ला पुगेन है यो हल गुन्जिन पर्छ हाम्रो मैले भन्ने सुनेको थिएँ हाम्रो कृष्ण दाईले चाहिँ हाम्रो इस्ट लन्डनतिर सानो ग्रुप भए पनि एकदमै रमाइलो गर्छ तपाईँले हे भन्नसाथ मान्छे गुरु आएर नाच्छन् भनेर मलाई फुर्ती लाउनु भएको छ हेर मै त आज कतिको नाच्नु छ एकचोटि हल गुन्जिन पऱ्यो है त नमस्ते अझै यहाँ हाम्रो मामा काकाहरू यहाँ दाईहरू हेरिरहनु भएको छ भेनामा भेनै भनिदिन्छु म यहाँ दिदीहरू हुनुहुन्छ माइजूहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अलिक आवाज आएन जस्तो लाग्यो एकचोटि है फेरि नमस्ते यो हो नि जोस जाँगर भनेको मान्छेको जिन्दगी हो काँगर सकिन्छ काँगर रोकिन्छ कसैलाई पत्तो छैन फर्केर आउने भनेको याद मात्रै हो त्यसैले बाँचुन चाहिँ रमाइलो गर्नु पाउनु गर्नुपर्छ रुवाउनलाई त समय र परिस्थिति छँदैछ त्यसैले आजको दिन चाहिँ सबैजना खुलेर नाच्नु होला हुन्छ अहिलेको लागि एउटा गुरु गीत गर्न स्टार्ट गर्न चाहन्छु मेरो गुरु गीत हुन्छ नला गोलो त्यसै गरी हाम्रो कृष्ण दाई हुनुहुन्छ टेक्निसियन बनाउने हाम्रो मन गुरुङ दाई हुनुहुन्छ उहाँलाई पनि त्यो बजाउन छोडेर नाप्दा हुनुको लागि अनुरोध गर्न चाहन्छु त्यसै गरी हाम्रो यहाँ किचनमा रहनुहुने दाई दिदीलाई पनि त्यहाँ एकछिन छोडेर नाप्दा आए हुन्छ रमाइलो गर्नुपर्छ आज सबैजना भन्थ्यो अहिलेको लागि भने नला गोलो प्लिज कन्जुसियाँ नगरिकन ठुलो भलुको बजाइदिनु होला है त सबैजना नाप्दो होला है म सँगसँगै Thank you.
ज्यालो गत वर्ष चाहिँ यस वर्ष पनि पूर्वी लन्डन तमु परिवारले तमुहरुको महान पर्व लोछार एवं लोसार एकदमै भव्यताका साथ मनायो र आशा छ तपाईहरुले यो भिडियो हेर्नु भई थोरै भए पनि मनोरञ्जन लिनु भयो होला र भिडियो अलि लामो हुन गयो त्यसैले बाँकी अंश अर्को भागमा हेर्दै गर्नु होला धन्यवाद जय पूर्वी लन्डन तमु परिवार युके